भिडियो अन्तर्वार्तामा दर्शकले गरेको कमेन्टको विषयलाई लिएर नायिका निशा अधिकारीले पत्रकारलाई धम्किदिएकी छन्। करिब एक वर्ष अघि क्यानाडा नेपालले कङ्ग्रेस नेता गगन थापा र उनकी पत्नी डाक्टर अञ्जना केसी थापासँग लिएको भिडियो अन्तर्वार्तामा दर्शकले गरेको कमेन्टको विषयलाई लिएर नायिका निशाले पत्रकारलाई धम्किदिएकी हुन्। सन् 2019 जुलाई 20 क्यानाडा नेपालको आधिकारिक युट्युब च्यानलमा अपलोड गरिएको गगन थापा र उनकी पत्नी अञ्जनाको अन्तर्वार्तामा दर्शकले गरेको कमेन्ट नहटाएको भन्दै नायिका निशाले क्यानाडा नेपाल .com का पत्रकार तथा चलचित्र पत्रकार सङ्घ नेपालका सदस्य मदन रिजाललाई धम्की दिएकी हुन्। 10 महिनासम्ममा पनि अञ्जना विरुद्ध आएका नराम्रा कमेन्टहरू नहटाएको भन्दै आक्रोशित भएकी उनले पत्रकार रिजाललाई 15 मिनटभित्र कमेन्ट हटाउन अल्टिमेट दिएकी हुन्। सामाजिक सञ्जालमा आएका प्रतिक्रियाको प्रतिवाद गर्न शून्य सहनशीलताको अभियान चलाइरहेकी नायिका निशाले युट्युबमा आएका कमेन्ट हटाउन पत्रकारलाई धम्की दिएकी हुन्। उनले 15 मिनटभित्र कमेन्ट नहटाए कानुनी बाटो पनि रोज्ने बताएकी पीडित पत्रकार रिजालले जानकारी दिए। पत्रकार तथा सञ्चार माध्यमले आफूले पस्कने सामग्रीमा सचेत र सावधानी रहनुपर्ने हुन्छ, तर पाठक वा दर्शकको कमेन्टलाई लिएर टम्की आउनु दुःखद भएको चलचित्र पत्रकार सङ्घ नेपालका महासचिव समीर बलामीले बताए। दर्शकको कमेन्टलाई लिएर पत्रकारहरूलाई टम्की आउनु दर्शकको अभिमतलाई कदर गर्न नसक्नु रहेको भन्दै महासचिव बलामीले पत्रकारलाई धम्की दिनेले माफी माग्नुपर्ने बताए। सम्प्रेषित समाचारप्रति चित्त नबुझे कानुनी बाटो रोज्न छाडेर पत्रकारलाई धम्की दिनु गलत रहेको भन्दै उनले पत्रकारलाई धम्की दिने तथा समाचारका विषयलाई लिएर अनावश्यक दुःख दिने कार्य दोहोरिरहे सङ्घले त्यस्ता कलाकारलाई बहिष्कार गर्न सक्ने बताए। पत्रकारले पत्रकार आचार संहिता र प्रचलित कानुनका अधीनमा रहेर समाचार सम्प्रेषण गर्न पाउने भन्दै उनले दर्शकको कमेन्टलाई लिएर पत्रकारलाई धम्की दिने, समाचार हटाउन दबाब दिने जस्ता गलत कार्य रोकिनुपर्ने बताए। यता चलचित्र कलाकार सङ्घकी उपाध्यक्ष रेजिना उप्रेतीले यसबारे नबुझी सङ्घको धारणा दिन नमिल्ने बताइन्। के भएको हो यसबारे बुझेपछि मात्रै भन्न सक्छु, यसबारे मलाई केही पनि थाहा छैन, उनले भनिन्। संचारको विषयलाई लिएर पत्रकार माझ विवादमा आइरहने नायिका निशा सामाजिक सञ्जालमा हुने गतिविधिलाई लिएर प्रतिक्रिया जनाउने गरेकी छन्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र यस्तै मनोरञ्जनात्मक तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस नेप्लिज कम्युनिटी युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।